नेकपा एमाले केन्द्रीय कमिटीको बैठक आजदेखि सुरु भएको छ। बबरमहल स्थित एक बैंक्वेटमा जारी बैठकमा 7वटा प्रदेशका अध्यक्षहरूले पार्टीको वर्तमान अवस्था, स्थानीय तहमा हालको स्थिति र सम्भावित अवस्थाका बारेमा रिपोर्टिङ गर्दैछन्। यसैगरी चुनावी घोषणापत्र, उम्मेद्वार चयनका मापदण्ड लगायतका विषयमा पनि छलफल गरिने भएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक र महासचिव शंकर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। बैठक आज र भोलि 2 दिन चल्ने बताइएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ शिव पटेलसँग। उहाँले लामो राजनीतिक यात्रा तय गर्नुभएको छ। त्योभन्दा पनि बढी उहाँले निकै पार्टी परिवर्तन गर्नुभएको छ। अब नेकपा एमालेसम्म जोडिसक्दा उहाँका अनुभव के कारणले गर्दा उहाँले पार्टी परित्याग गर्नु पर्यो, यतिका वर्षदेखि मधेस मुद्दाका विषयहरूमा उहाँहरूले एउटा किसिमले आवाज उठाइरहनु भएको थियो। मधेस केन्द्रित हुन सकेन नेकपा एमाले भन्ने विषय पनि थियो। आज यी सबै कुराहरूलाई नजरअन्दाज गर्दै अब उहाँले पार्टी प्रवेश गर्नुभएको छ, त्यो पनि नेकपा एमाले। यहाँलाई स्वागत छ। धन्यवाद। अब तराई मधेस केन्द्रित रूपमा रहेर ती मुद्दाहरूलाई केन्द्रमा राखेर हामी मधेसीवादी दलहरूलाई, मधेसी जनतालाई, तराईमा भएका जति पनि जनताहरूलाई चाहिँ केन्द्रका, अझ भनौँ केन्द्रीय स्तरमा रहेर राजनीति गर्ने राजनीतिक दलहरूले कहिल्यै पनि समर्थन गरेन, कहिल्यै पनि हाम्रा माग मुद्दालाई सम्बोधन गरेन। हामी हेपियौँ, हामी दबियौँ, हाम्रा माग मुद्दाहरू सम्बोधन भएनन् भनेर तपाईँहरू भनिरहनु भएको थियो। लामो समय, यहाँको त लामो इतिहास पनि छ मधेसवादी दलमा रहेर, यहाँले लामो राजनीति पनि गर्नुभयो। हिजो पार्टी प्रवेश गर्नुभएको छ नेकपा एमालेमा। के पर्न गयो, के हुन गयो, अब तपाईँ कुन अपेक्षाले चाहिँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, हामीलाई सविस्तार जानकारी गराउनुहोस् न। निश्चय पनि म 2046 सालको जनआन्दोलनपछि हामी पहिला त्यसमा यो देशमा डेमोक्रेसी हुनुपर्छ, डेमोक्रेसी भएपछि दबिएका, पिछडिएकाहरूले आफ्नो आवाज उठाउन सक्छन्। त्यो हाम्रा स्वर्गीय गजेन्द्र नारायण सिंह हाम्रा नेता हुनुहुन्थ्यो, बाबा रामजन्म तिवारी लगायतका नेताहरूको उहाँहरूको प्रेरणाबाट प्रेरित भएर हामी नेपाल सद्भावना पार्टीमा काम गर्न पुग्यौँ। नेपाल सद्भावना पार्टीको त्यो बेलाको अस्पष्ट धारणा के थियो भने मधेसमा बस्ने मधेसी, जसले नेपालमा आफ्नो मधेसमा बस्ने मधेसीले नेपालीको पहिचान पनि पाउन सकेको छैन। नेपाल भनेको दाउरा सुरुवाल र टोपी लगाउने मान्छे मात्रै नेपाली हुन्, हामी धोती कुर्ता लाउने नेपाली होइन भन्ने मानसिकताबाट जुन एउटा काठमाडौँ केन्द्रित थियो, त्यो मानसिकताबाट ग्रसित थियो। त्यसका विरुद्ध हामी सङ्घर्ष गर्यौँ। तपाईहरु सम्पूर्ण रूपमा तराईवासी भनौँ, हामी पनि तराईबाट बिलोङ गर्ने धेरै छौँ। मलाई अलिकति यहाँलाई भन्नका लागि दिनु होला। तराईमा भएका पहाडियाहरू पनि धोती लगाएर हिँड्ने, उनीहरूलाई समेत पहाडिया होइन भन्ने खालको एउटा मधेस आन्दोलनको विषय अझै पनि मलाई स्मरण छ। त्यो समयसम्म आइपुग्दाखेरि पनि तपाईँहरूले तराईमा सँगै हलो कोदालो गरेका साथीहरूलाई पनि पहाडिया भनेर एक किसिमले अप्ठ्यारो स्थिति सृजना भएको थियो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था डिफ्रेन्स छ। यहाँले भनिराखेको जुन कुरा यहाँले भनिराख्नु भएको छ, मधेसमा बस्ने पहाडियाहरू जो पहाडबाट गएका छन् उनी पनि मधेसी हुन् भन्न खोज्नु भएको होला, यहाँको भनाइ त्यो होला। तर डिफरेन्स चिज छ। मधेसमा बस्ने मान्छे काठमाडौँमा पनि बस्छन्, पोखरामा पनि बस्छन्, तर काठमाडौँमा बस्दैमा त्यो पहाडी होइन। प्रवृत्ति अनि पहिचान संस्कृतिले डिफरेन्ट गर्छ। जस्तै मधेसमा बस्ने मान्छेको होली खेल्ने तरिका, होली खेल्ने दिन डिफरेन्स हुन्छ र पहाडमा बस्ने मान्छेले होली खेल्ने दिन र तरिका डिफरेन्स छ। त्यसैले दसैँ जसरी हामी मानिन्छ, नेपालमा बस्ने सबै हिन्दू धर्म मान्नेले दसैँ मान्छन्, तर पहाडमा बस्नेले दसैँ मान्ने तरिका डिफरेन्स छ र मधेसमा बस्ने मान्छेले दसैँ मान्ने तरिका फरक छ। भन्नुको मतलब के छ भने त्यहाँ बसेका मान्छेहरूको आफ्नो लगाई, आफ्नो भाषा, आफ्नो रहन सहन, त्यो कुरो राष्ट्रिय स्तरमा कसरी उठाउने त्यसका लागि आन्दोलन थियो। त्यो कसैका विरुद्ध थिएनन्। अब आन्दोलनका क्रममा केही घटनाहरू होलान्, केही त्यस्तो भयो होलान्, त्यसबाट हामी मतलब कि त्यस्तो घटना भएको होला, त्यसमा कसको संलग्न रह्यो, के रह्यो, त्यो आज स्पष्टीकरण दिइरहनु पर्ने अवस्था छैन। मूल रूप भन्नु पर्दा के थियो भने
त्यो बेला मधेसका मान्छे जो उपेक्षित थिए, पीडित थिए, उनीहरूले हैन मैले के पनि किन जोड्न खोजे भने यो विषय जनआन्दोलनको विषय आज जोडेर मैले त्यो अलिकति मत्थर भएको घाउमा नुनचुक छरेको होइन। तथापि तपाईहरु त्यति बेलादेखि अहिलेसम्म हिजो भन्दा अघिल्लो दिन अस्तिसम्म त मधेसका मुद्दामा तपाईहरु अग्र पंक्तिमा रहेर मधेस केन्द्रित राजनीति हुन सकेन, केन्द्रमा हाम्रो प्रतिनिधित्व कम भयो, भएको प्रतिनिधित्वमा पनि राम्रो किसिमको मन्त्रालय दिएन लगायतका विषयमा कुण्ठित हुनुहुन्थ्यो नि त तपाईहरु। तर अब यो एकाएक तपाईले एमाले प्रवेश गरेसँगै के कुरा चाहिँ आउन खोजेको छ भने जसरी यहाँले भन्नुभयो नि तपाईहरु मधेस आन्दोलन मधेसको मुद्दामा केन्द्रित हुनुहुन्थ्यो, म एमालेमा प्रवेश गर्दै त्यो सारा मुद्दा बिर्सेछु भन्ने जस्तो यहाँको भनाइले लाग्छ। तर त्यस्तो अवस्था होइन। हैन मैले भन्न खोजेको के मात्रै हो भने हजुरको भनाइ त्यही त म हजुरको भनाइ हजुरको प्रश्नमा धेरै कुरा लुकेको छ। नेकपा एमाले तपाईहरुले सोचेको जस्तो भइदिन्छ कि तपाईका सारा माग मुद्दा अब नेकपा एमाले सम्बोधन गर्छ। त्यो कुरोमा म आउँदै छु। त्यो हजुरले जुन कुरो राख्नुभयो नि त्यो भित्र धेरै कुरा लुकेका छन्। जस्तै अहिलेका पत्रकार साथीहरूले या सञ्चारकर्मी साथीहरूले के बुझिराखेका छन् भने एमालेमा प्रवेश गर्दैमा मधेसको मुद्दा विलीन भयो। त्यो होइन। हामी मधेसवादी थियौं। विश्वास चाहिँ कसरी गर्नुभयो तपाईले एमालेलाई? म ब्रिफ गर्दैछु। त्यो कुरालाई मैले भन्नुपर्ने आधार छ नि मसँग। हामी मधेस विद्रोहमा के आवाज उठाएका थियौं भने मधेसले पहिचान खोजेको थियो। त्यो मधेसले अहिले पहिचान पाइसकेको अवस्था छ। अब मधेसको समृद्धिको काम गर्नुपर्ने छ, मधेसको विकासको काम गर्नुपर्ने छ। अब हामी पहाडी मधेसीमा झगडा गर्ने अवस्था छैन। यो आन्दोलन त्यो मैले पहिले पनि भन्ने गरेका छु। त्यो मधेस आन्दोलन कसैका विरुद्धमा थिएन। त्यो मधेस आन्दोलन विशुद्ध मधेसीहरूको आफ्नो अधिकारको लागि थियो। त्यो अधिकार उठान गर्ने हाम्रा पार्टीका जुन उच्च तहका नेताहरू थिए उहाँहरूले कहीँ न कतै अलिकति विचलित भएको अवस्थाले आज मधेसमा हामी जस्ता काम गर्ने मान्छेहरू पार्टी परिवर्तनतिर लागेका छन्। जस्तै उदाहरणका लागि भन्नुपर्दा हाम्रो मधेसका मान्छेहरूको अहिले पनि चाहना के हो भने मधेसवादी केन्द्रित दलहरू एकजुट भएर काम गरून्। तर त्यो अवस्था रहेन। तपाईले पहिला पनि भन्नुभयो 3-4 वटा 5 वटा पार्टी परिवर्तन। म पार्टी परिवर्तन गरेको छैन। म 30 वर्ष एउटै पार्टीमा काम गरेको, तर नाम परिवर्तन भए। त्यो नाम परिवर्तन मैले गरेको पनि होइन, मैले अर्का पार्टीको सदस्यता लिएको पनि होइन। जस्तै उदाहरणको लागि हामी सुरुमा गजेन्द्र बाबुले काम गरेका नेपाल सद्भावना पार्टीको सदस्य भएर काम गरे। त्यसपछि हाम्रो पार्टीलाई बद्री मण्डलले अर्को पार्टी बनाए। त्यसपछि नेपाल सद्भावना पार्टी आनन्दी देवी बन्यो। त्यो हामीले बनाएको होइन, त्यो काठमाडौँमा बस्ने हाम्रै पार्टीका अग्रज नेताहरूले त्यो पार्टी बनाएको हो र हामी बाध्य भएर त्यो पार्टी बन्न गएका हौं। जसरी यो भन्दा अगाडि हामी के थियो भने जसपा हामीले बनाइदिएको होइन। जसपा त एक रातमा यही काठमाडौँमा बनेको पार्टी हो। त्यो भन्दा अगाडि त राजपा थियो। त्यो बेला अगाडि त संघीय समाजवादी फोरम थियो। त्यो भन्दा अगाडि पनि राजपा बन्नुभन्दा पनि अगाडि 6 वटा पार्टी थियो। नेपाल सद्भावना पार्टी संघीय मतलब 6 वटा पार्टी बनेर मिलेर बनेको हो। तपाईहरु पनि त्यसका गवाह हुनुहुन्छ। किनभने पार्टी जब यहाँ टुट्छन्, बन्छन्, जुट्छन्, तपाई जस्ता मिडियाका साथीहरुलाई बोलाएर उहाँहरूले कुरा राख्नुहुन्छ। अनि हामी वीरगञ्जमा राति सुतिरहँदा हामीलाई बिहान उठ्दा थाहा हुन्छ हिजो त म राजपामा थिएँ, आजदेखि म जसपामा भएको छु। त्यो अवस्था हो। यस्तो किसिमको राजनीति गरिरहँदा राजनीतिमा तपाईहरु अझै पनि हाम्रो भूमिकाले के जिम्मेवारी प्राप्त गर्छ भन्ने लाग्छ तपाईहरुलाई? राजनीतिबाट हामी आजित भएको हो। एउटा त्यो पनि मूल कारण त्यो पनि हो। किनभने 2072 सालको आन्दोलन चलिरहँदा जुन बेला यहाँ सिंहदरबारबाट संविधान जारी भइराखेको थियो त्यो बेला वीरगञ्जमा गोली चलेको थियो। आन्दोलन थियो। त्यो केका लागि? संविधान संशोधनका लागि। त्यो आन्दोलन केका लागि थियो? संविधान संशोधनको लागि थियो। त्यो आन्दोलन पछि निर्वाचन सम्पन्न भयो। जब संघीय संसदमा हाम्रा प्रतिनिधिहरू आए त त्यो संविधान संशोधनको प्रस्ताव खोइ त त्यसमा हाम्रा साथीहरू अडिग हुन सक्नु भएन। यहाँ के खेल हुन्छ भने सत्ता बनाउने, सत्ता कुन सत्तामा आफू सहभागी हुने, कुन सत्तामा अरू, र त्यो सत्तामा जाँदैमा सबै कुरो पूरा हुँदो रहेनछ। किनभने काम चाहिन्छ। अब त्यसैले मेरो बुझाइ के हो भने म के बुझेको छु अहिलेसम्म, मधेस हिजो पनि मेरो मनमा थियो, आज पनि छ र भोलि पनि रहनेछ। वीरगञ्जको विकास हुनुको मतलब मधेसको विकास हुनु हो र मधेसको विकास हुनुको मतलब नेपालको विकास हुनु हो। नेपाललाई समृद्ध बनाउनु छ भने मधेसलाई समृद्ध हामीले पहिला बनाउनै पर्छ। शिव पटेलजी माफ गर्नु होला, यो खास गरिकन
अहिले पछिल्लो समय अब निरन्तर रूपमा एमाले प्रवेश गर्ने एउटा लहर देखिएको छ। मधेसवादी दलहरूबाट विभिन्न व्यक्तिहरूले प्रवेश गरिरहनु भएको छ। यहाँले पनि हिजो मात्रै गर्नुभयो। अब यहाँले भने जस्तो यतिका वर्षदेखि मैले मधेसका मुद्दामा आवाज उठाएँ, मधेसी पार्टीसँगै एसोसिएट भएर बसेँ, तर केन्द्रले कुन बेला हामीलाई कस्तो किसिमको परिचय दिन्छ हामीलाई थाहा भएन भनेर भन्नुभयो। यतिका समय तपाईँले सँगै बसेर त खासै प्रभाव पार्न सक्नु भएन भनौँ। अब नेकपा एमाले प्रवेश गरेसँगै मधेसका कुन कुन विषयहरू चाहिँ उठ्नेछन्, कुन कुन विषयमा चाहिँ तपाईँहरू प्रवेश गर्नुहुनेछ? जस्तै यहाँले भन्नुभयो प्रभाव पार्न सक्नु भएन, म त्यसबाट असहमत छु। प्रभाव हामीले पारेको हो। हामी सडकमा आन्दोलन गर्यौँ, हामीले पहिचान पाएका छौँ। एउटा समय थियो नेपालमा हाम्रो परिचय थिएन। आज यो परिचय खोज्नु जानुपर्ने अवस्था कहीँ छैन। हैन, पार्टीको सन्दर्भमा कुरा गरेको मैले। त्यसपछि पार्टीको सिस्टममा जहाँ छ, पार्टीहरू हाम्रा जुन किसिमबाट 1 2 3 हुँदै गए त्यो शक्तिमा ह्रास भएको हो हैन, जसका कारण मधेसले खोजेका विकासका कुराहरू हामीले गर्न सकेनौँ। यहाँले भन्नुभयो एमाले किन रोजेको त? एमाले पहिला भन्दा अहिले रूपान्तरित भएर आएको छ। हैन, 3-4 महिना अगाडिसम्म त तपाईहरु विरोधमा हुनुहुन्थ्यो नि। एउटा कुरा म भन्दै को विरोधमा थिए? सडकमा भिड थिएन विरोधमा। तपाईले यहाँ देख्नु भयो होला काठमाडौँमा। यो भन्दा अगाडि लोसपाका साथीहरू पार्टी के रे नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकारमा गइरहँदा त्यो हेर्नु भयो होला नागरिकता विधेयक। त्यो बेला हाम्रा आन्दोलनमा काम गरेका कतिपय मुद्दा लागेका साथीहरूको रिहाईका कुरा हैन, नागरिकताको सवालका कुरा, मधेसका विकासका कुरा, यो कुराहरू जुन नेकपा एमालेले अगाडि बढायो यो सकारात्मक पक्ष हो। कुनै राजनीतिमा सधैँभरि एउटा नेतालाई गाली गर्नु भन्दा पनि त्यो नेताले सचिएर आएपछि उसलाई सम्मान गर्नु पनि जायज हुन्छ। किनभने सुन्नुहोस् न, यो देशमा 46 सालको आन्दोलनपछि उदाएको पार्टी भनेको नेपाली कांग्रेस, उदाएको पार्टी भनेको नेकपा एमाले होइन र? मधेस आन्दोलनबाट उदाएको पार्टी भनेको मधेसी जनाधिकार फोरम। तर मधेसी जनाधिकार फोरम आफै रूपान्तरित हुँदै हुँदै अहिले त त्यो न मधेसी त्यहाँ छ, न फोरम छ, न जनाधिकार छ। त्यो अहिले कहाँ पुगेछ? कहाँ पुगेछ तपाईँ आफै स्मरण गर्नुहोस्। त्यो पुगेको छ जसपामा। त्यो विद्रोह गर्ने पार्टी भनेको त मधेसी जनाधिकार फोरम हो नि। त्यो पार्टी त संस्थागत हुन सकेन नि। यो पनि एउटा पीडा हो। तसर्थ अबको दिनमा हामीले एमाले रोज्नुको कारण एउटै हो। नेकपा एमालेका नेता जो अहिले केपी शर्मा ओली हुनुहुन्छ, उहाँको एउटै अडान छ, हामी देश बनाउने बाटोमा लागौँ, हामी काम गरौँ। कम्पेरेटिभली हेर्ने हो भने अरू पार्टीले चलाएको सरकार भन्दा नेकपा एमालेको सरकारले जनताका पक्षमा काम गरेको छ। म भन्दिनँ 100% राम्रै गरेको छ, होइन, तर केही हदसम्म भए पनि जनताको पक्षमा काम गरेको छ। वृद्ध भत्ता वितरण गरेको छ, गाउँ गाउँमा विकासको नारा उठाएको छ। पहिला पनि यो गाउँमा हाम्रो गाउँतिर कहाँ विकासका बजेटहरू गएका थिएनन्। पहिला 1 लाखबाट सुरु गरेको नेकपा एमालेको सरकारले नै सुरु गरे हो। म एउटा अहिले पनि संघीय संरचनामा देश गइसकेपछि कम्तीमा हाम्रै गाउँ ठाउँका बोर्डरदेखि सहरलाई जोड्ने सडक नेकपा एमालेको सरकारले बनाइदिएको हो नि। त उसले ल्याएका सारा कुराहरू नकारात्मक छन् म भन्दिनँ। केही उसका पक्षहरू सकारात्मक देखिएकोले आगामी दिनमा त्यो नारा उहाँको जुन छ देशलाई समृद्ध बनाउने, हामी के सोचिराखेका छौँ भने अब मधेसमा कसैका विरुद्ध खाली गाली गरेर मधेसको काम चल्नेवाला छैन। मधेसमा राम्रो शिक्षाको आवश्यकता छ, मधेसमा स्वास्थ्य उपचारको राम्रो अस्पतालको आवश्यकता छ, मधेसमा रोजगार सृजना गर्ने साधन र स्रोतको आवश्यकता छ। शिव पटेलजी, यति बेला तपाईले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बयान गरिरहँदाखेरि मलाई एउटा पुरानो कुरा सम्झना आयो। देशमा भारतले नाकाबन्दी गरेको थियो, तर नाकाबन्दी होइन भनेको थियो भारतले। हामी नाकाबन्दी हो भनेर बुझिरहेका थियौँ। सरकारले पनि त्यही अनुसार कदम चाल्यो र नाकाबन्दीको खरो रूपमा विरोध पनि गर्यो। त्यो समयमा मधेसवादी दलहरू तपाईहरूले नै भारतले नाकाबन्दी गरिदिएको होइन भन्नुभयो। भोलि तपाईँ एउटै टेबलमा बसेर केपी शर्मा ओलीसँग वार्तालाप गर्नुहोला,
बहस गर्नुहोला, मधेसका मुद्दा उठाउनुहोला। भारतका मुद्दा पनि उठ्छन् सँगसँगै, मधेसका मुद्दा उठ्ने बित्तिकै भारतसँगको सम्बन्ध चेलीबेटीकोदेखि लिएर सबै कुराहरू उठ्न जान्छन्। ती विषयमा यी विषयहरूमा आज तपाईँले बोली र त्यति बेला बोलेको बोलीले गर्दा यो बीचमा अन्तर्क्रियाको क्रम जुन रहन्छ, छलफलको क्रम रहन्छ, त्यसलाई कसरी प्रभाव पार्ला? जस्तै मान्नुहोस्, तपाईँलाई उदाहरणको रूपमा म भन्छु, 2047 सालको संविधान जारी भइसकेपछि त्यो बेला नेपाल सद्भावना पार्टीका हाम्रा नेता गजेन्द्र नारायण सिंहले यो संविधान अपुरो छ, यो संविधान संशोधन हुनुपर्छ भन्दाखेरि त्यो बेला नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले के भन्थे भने 2047 सालको संविधानमा रेफ पनि परिवर्तन गर्ने अवस्था छैन, यो दुनियाँको सबभन्दा उत्कृष्ट संविधान हो भन्ने गरेका थिए। तर त्यो संविधान त असफल भयो नि। कसले स्वीकार गर्यो? पछि त्यही नेकपा एमाले नेपाली कांग्रेसका नेताहरूले स्वीकार गरेरै तपाईको संविधान सभाबाट संविधान निर्माण भएको हो। हाम्रो राजनीतिक इतिहास हेर्ने हो भने ठीक छ, विगतका दिनमा जुन नेताले गल्ती गरे उनीहरू सचिएर आएका छन्। म भन्दिनँ त्यो बेला एकदम असल थिए र मैले उठाएका कुराहरू त्यो बेला गलत थियो, त्यो पनि म भन्दिनँ। हामीले उठाएका माग पनि जायज थियो, हामीले गरेका आन्दोलन पनि जायज थियो। त्यो यहाँका नेतृत्व वर्गले त्यो कुरालाई के भनौँ मनन गर्न सकेका थिएनन्। आज यहाँका नेताहरूले मनन गरिराखेका छन्, त्यसैले हामीले उनीहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ। म यहाँहरूको यो नाकाबन्दीको सवालमा कुरा गर्नुभयो, नाकाबन्दीमा म स्वयं पनि सहभागी थिएँ। हामी नाकाबन्दीमा बसेका थियौँ, त्यो हाम्रो लडाई थियो। राज्यले के भनिरहेको थियो त्यो फरक विषय हो। त्यो बेलाको लडाई र अहिलेको लडाईमा फरक छ। अहिलेको लडाई भनेको अब पुरानो दिन भन्दा पनि अबको दिनमा के छ भने हाम्रो ठाउँ गाउँ कसरी राम्रो बन्छ, हाम्रो देश कसरी राम्रो बन्छ, हाम्रो मधेस कसरी राम्रो बन्छ, त्यो कुरातिर हामी अगाडि बढ्नुपर्छ। सधैँभरि एउटै मुद्दालाई अल्झाएर बल्झाएर झगडै गरेर के हाम्रो डेभलपमेन्ट हुने हो त? कति वर्ष अब निष्ठाको राजनीतिको सुरुवात गर्नु भएको हो त यहाँले? भन्दा पनि मैले त्यो एक्सेप्ट गरिसकेको छु। मधेसले जुन पहिचान खोजेको थियो त्यो पहिचान स्थापित भएको छ र मधेसको विकास भएपछि मात्रै देशको विकास हुन्छ र देशको विकासमा हामी सबै जुट्नुपर्छ। त्यही अन्तर्गत म पनि सहभागी भएको हो। अब कतिपय ठाउँमा सुनिन्छ पदको लोभ, प्रतिष्ठाको खाँचो नेपाली राजनीतिमा सबैलाई हुन्छ नि, जीवन अर्पित गरेको हुन्छ नेपाली राजनीतिमै भनेर ढुङ्गामुढा सहेको हुन्छ। आफूभन्दा शीर्ष नेताको कतिसम्म सकिन्छ चाप्लुसी पनि गरेको हुन्छ। परिस्थिति त्यस्तै छ। हामी अव्यस्त छौँ यो कुरामा, खासै फरक पर्दैन। यो भन्दा तितो लाग्छ तर यथार्थ यही नै हो हाम्रो। यो बीचमा अब तपाईँले मेयरको पद पाउने भनेर चाहिँ नेकपा एमालेमा आउनु भएको भन्ने खालको अलिअलि हल्ला सुनिन्छ। यो के हो? पद भनेको राजनीतिमा उपहारमा पाइन्छ, तर हामी कहाँको परम्परा के हो भने त्यो समानुपातिकलाई दुरुपयोग गरिएको हो। निर्वाचन जित्नु भनेको उपहारमा पाउने होइन। म यसभन्दा अगाडि 4 वटा निर्वाचनमा भाग लिएको छु। म यसभन्दा अगाडिको स्थानीय निर्वाचनमा मेयर पदमै चुनाव लडेको थिएँ। त्यो बेला पनि मैले केही मतबाट हार बेहोरेँ। त्यसभन्दा अगाडिको म संविधान सभाको निर्वाचनमा सांसदमै चुनाव लडेको थिएँ। तर हामी मनोनित भएर कसैले दिएर पदमा जाने व्यक्ति पनि होइन, त्यो हाम्रो सोच पनि होइन, मैले पाएको पनि होइन। ठिक छ, स्थानीय निर्वाचन आउँदैछ, स्थानीय निर्वाचनमा हामी भाग लिउँला। म पार्टीमा छु, मेरो इच्छा होला होइन, पार्टीको इच्छा होला, त्यहाँ मलाई भाग लिने मौका पाए भने तपाईको त मेरो तृष्णा पनि हो, इच्छा मात्र होइन, बारम्बार आफू पछाडी परिरहनु परेको पीडा पनि छ एकदम। किनभने म निरन्तर काम गरिरहेको छु, त्यहाँ समाजमा काम गरिरहेको छु। समाजका मान्छेले, त्यहाँका जनताले मत दिएपछि मात्रै निर्वाचित हुने हो। त्यो कसैले यसरी पद हामीलाई के अरे उपहारको रूपमा दिइदिने होइन। एउटा यो पनि छ। अर्को कुरो, यहाँले भने जस्तै नेपालको पोलिटिक्समा अहिले सैद्धान्तिक राजनीति भन्दा पनि यहाँ चाहिँ नि पदीय राजनीति बढी भइरहेको छ। हामी स्मरण गरौँ, अहिले तपाईँको गठबन्धनको सरकार छ, नारा हामी के दिएर आएका थियौँ? हामी जस्तै तपाईँहरूको प्रश्न हुन्छ हामीमाथि, तपाईँहरूले मधेसको मुद्दा उठान गर्नुभयो होइन, सही कुरा हो। हामी त चुनावमा के भनेका थियौँ भने अब 2 नम्बर प्रदेशमा हामी आफ्नो सरकार बनाउँछौँ, केन्द्रमा पनि हामी के गर्छौँ भने आफ्ना संविधान संशोधनका काम गर्छौँ। तर यहाँको गठबन्धन हेर्नुहोस् न, अहिले देशमा कुन गठबन्धन चलिरहेको छ? जो हिजोसम्म आफूलाई डेमोक्रेट भन्थे या नेपाली कांग्रेसका कार्यकर्ता भन्थे, आज उनीहरू माओवादीलाई भोट दिन बाध्य भएका छन्। जो माओवादी थिए ऊ कांग्रेसलाई भोट दिन बाध्य भएका छन्। के का लागि? सिटैको लागि त हो नि। राष्ट्रिय सभाको निर्वाचन हामी हेरेनौँ यसभन्दा अगाडि, त्यहाँ पनि त तालमेल भएकै हो नि।
त्यो अहिले के छ भने यो सानोतिनो तालमेल गर्नुभन्दा त बरु देशकै ठुलो मुहान फेर्ने पार्टीतिर जाँदा राम्रो नि। त्यसैले तपाईले पनि हैन त्यो काम गर्न मौका पाइन्छ। अब कसले कहाँ ललिपप के दिन्छ त्यो धेरै कुराहरू छन्। म यहाँको धेरै पोलिटिक्समा अब नेसनल लेभलको पोलिटिक्समा अहिले हामी आइपुगेको छैन, त्यसैले म त्यता जान पनि चाहन्न। हाम्रो एउटै धारणा के हो भने भनेपछि अब मेयरमा तपाईको म त हिजोदेखि नेकपा एमाले प्रवेश गरेको छु हैन। नेकपा एमाले मलाई त्यसको लागि उचित ठान्छ हैन, सान्दर्भिक हुन्छ भने मलाई टिकट दिन्छ या प्रपोज गर्छ भने। हैन तपाईले यत्रो वर्षको मधेसको आन्दोलन छोडेर नेकपा एमालेमा आउनु भएको छ, त्यो सानो एउटा उपहार दिन नेकपा एमालेको हैन जिम्मेवारी पनि लागि त्यो मधेसको आन्दोलन छोडेर आएको होइन। त्यही त यही भाषामा मेरो कहीँ न कहीँ अलिकति भिन्नता छ। मधेस आन्दोलन के का लागि, जस्तै मानिलिनु 2046 सालमा डेमोक्रेसीको लागि आन्दोलन भएको थियो। डेमोक्रेसी आएपछि त्यो आन्दोलनको उपलब्धि के डेमोक्रेसी हैन। डेमोक्रेसी त पायो, तर त्यो डेमोक्रेसीमा अब कसरी सत्ता सञ्चालन गर्ने त, देशलाई कसरी विकासतिर अगाडि बढाउने त, त्यो काम गर्नुपर्ने हो नि। त्यस्तै मधेस आन्दोलनले एउटा के दियो भने हाम्रो पहिचान स्थापित गर्यो। अब त मधेसीहरू या मधेसको ठाउँमा कसरी त्यहाँ डेभलपमेन्टका कामहरू गर्न सक्छ। भनेपछि तपाईलाई अब मधेसका मुद्दा नेकपा एमाले सहस्त्र रूपमा स्वीकारेर जिम्मेवारीका साथ अगाडि बढ्न तयार छ भन्ने लाग्छ। मधेसको विकास मैले स्पष्ट भन्दै छु। नेकपा एमालेको धारणा अहिले के आएको छ भने नेपाललाई समृद्ध बनाउने हाम्रो अभियान हो। त नेपाल समृद्ध कसरी हुन्छ, त्यसभित्र के मधेस फरक छ? छैन। मधेस त फरक होइन नि। मधेस त नेपालभित्रै पर्ने एउटा भूभाग हो हैन। त्यो भूभागको पनि डेभलपमेन्ट त हुन्छ नि, र त्यहाँको डेभलपमेन्ट भएपछि त नेपालको डेभलपमेन्ट हुन्छ। बुझाइमा मात्रै फरक हो। हामी हिजो आन्दोलन गरिरहँदा पनि अब यो तपाईको पार्टी परिवर्तनको श्रृङ्खला, अब यो विषय भर्खरको तातो भएको भएर अरू विषयलाई अलिकति थाँती राखेर फेरि पनि हामी कुराकानी गर्न सक्छौँ नि त। यो विषयमा त फेरि पनि कुराकानी हुँदैन। मलाई फेरि पनि जोड्न मन लागेको के हो भने नेकपा एमाले अब तपाईको रुझानको अन्तिम बिन्दु हो अथवा तपाईँ अझै पनि परिवर्तन हुन सक्छ? हैन, एउटा कुरो म राजनीति मैले समाज सेवा गरेको या राजनीतिमा आएको 30 वर्ष बित्यो। मधेसवादी राजनीतिमा मैले 30 वर्ष काम गरेँ। मैले अघि पनि भने त्यो पहिचानको कुरो हामी यहाँ स्थापित गरेछौँ। अब विकासको कामका कुराहरू गर्छौँ र मलाई लाग्छ यो मेरो परिवर्तन जीवनको अन्तिम क्षणसम्म रहनेछ। हजुर, यसमा कुनै दुईमत छैन। पहिचानको राजनीतिको अस्तित्व अब स्थापित गरिसक्नु भएको छ। विकासको राजनीतिमा तराई, मधेस, पहाड, हिमाल सबै जुटेर अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो पुरा तपाईको भयो र त्यसलाई चाहिँ नेकपा एमालेले मात्रै सक्छ सार्थक बनाउँछ भन्ने पनि अब अरूले सक्छ सक्दैन त्यसको ग्यारेन्टी त मेरो होइन। तर मेरो बुझाइ के छ भने नेकपा एमालेले चाहिँ सक्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सक्नुहुन्छ? किनभने अहिले पनि नेपाली कांग्रेसको नेतृत्वमा 5 दलको सरकार छ। खोइ विकासका कामहरू गरेका? दिनौं पेट्रोलियमको मूल्य बढिराखेको छ, तपाईँ हामी सधैँ भोगिराखेका छौँ। महँगी बढेकै बढी छ। के काम गरिदिएको छ अहिले सरकारले जुन जनतालाई राहत दिने काम होस्? कुनै एउटा उदाहरणीय काम बताइदिनुहोस्। अहिलेको 5 दलीय गठबन्धन छ, गठबन्धनको सरकार बनिरहँदा त्यो बेला ल्याएका प्रस्तावहरू जनताका हकमा के फाइदाजनक काम पुर्याए त अहिलेसम्म? नेपाली कांग्रेसका सरकार हामीले धेरै देखेका छौँ, नदेखेका त होइन। तर नेपाली कांग्रेसको सरकारमा यस्तो राम्रो काम जुन देश निर्माणको लागि अगाडि बढ्न सकोस्, अहिलेको प्रधानमन्त्रीजीले तपाईहरुका प्रस्तुत गर्ने केही आधार छ? नेकपा एमालेलाई तराईको भोट अझै बढ्छ भन्ने खालको एउटा सम्भावना पनि रह्यो। स्वाभाविक रूपमा अबको प्रधानमन्त्री इलेक्सन पछिको प्रधानमन्त्री को हुन सक्छन् यस विषयमा पनि जानकारी गराइदिनुस् न। तपाईहरु कस्तो किसिमको आकलन, तयारी, गृह कार्य कसरी गर्दै हुनुहुन्छ? अहिले त अब प्रधानमन्त्री बन्नका लागि निर्वाचन नै भइराखेको छैन हैन। यस पछाडीको माहौल अहिले स्थानीय निर्वाचन हो हैन। अहिले स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनमा मधेसतिर नेकपा एमाले प्रति अलिकति बढी नै आकर्षण बढेको छ, यसमा कुनै दुईमत छैन। मलाई लाग्छ पूर्व मेचीदेखि महाकालीसम्म नै कार्यक्रमहरू भइराखेका छन्, समाचारहरू आइरहेका। म त भिजिट गरेर देखेको होइन, समाचार तपाईहरुकै जस्तो यो संस्थाबाट हामीले पनि ग्रहण गर्ने हो। तर पहिला भन्दा रुझान अन्य आम पब्लिकको, आम कार्यकर्ताको रुझान नेकपा एमालेको प्रति बढेको छ र मलाई लाग्छ स्थानीय निकायमा यसका रिजल्टले निर्धारण गर्छ आगामी संसदीय निर्वाचनमा कस्तो भूमिका कुन पार्टीको रहन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँले समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला कुराकानी गर्यौं नेकपा एमालेका नेता शिव पटेलसँग। तराई मधेस केन्द्रित दलसँग उहाँ आबद्ध हुनुहुन्थ्यो, खास गरिकन लोसपाबाट अहिले उहाँ हिजो मात्रै नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। देशमा राजनीतिको जति पनि मुद्दाहरू थिए, पहिचानको मुद्दाहरू थिए, ती अब एक किसिमले स्थापित भइसकेका छन्। अब विकास निर्माणका पक्षमा हामी लाग्नुपर्छ र विकास निर्माणमा जुन पार्टी बलियो छ, जुन पार्टीले दिल खोलेर काम गरेको छ, त्यही पार्टीमा मैले लागे, केही बिराएको छैन भन्नुभएको छ उहाँले। यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं र अब पछिल्लो समय नेपाली राजनीतिको परिवर्तित रूपलाई सर्वसाधारणले कसरी लिन्छन्, आम नागरिकले कसरी लिन्छन् भन्ने कुरा त स्थानीय तहको चुनाव आउँदैछ, हामी त्यो बाटो पनि देख्न सक्छौं। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं।